नेचर एउटा भाइरल आएर चाहिँ नि ज्यादै चाहिँ तपाईँको सन्त्रस्त विश्वलाई नै बनायो. त्यसमाथि नेपाल त सानो मुलुक है, त्यस्तो एउटा हिमालयन किङडम भनेको जस्तो. पहिला चाहिँ हिमालयको काखमा बसेको एउटा सानो मुलुक तपाईँको चाहिँ नि आइसोलेटेड भन्थ्यो. तर यस्तोमा पनि यो विश्व त रहेन, अत्यन्त ठुलो एउटा गम्भीर सङ्कटमा नेपाल त्यो हिसाबले, त्यसको आर्थिक सामाजिक र तपाईँको डाइमेन्सन असाध्यै बढी राखेको बेला त्यो प्रभाव चाहिँ नि अब यो चाहिँ सेल्फ क्रिएटेड राजनैतिक दलहरूले आपसमा नै राजनीतिक सङ्क्रमण राजनैतिक सङ्क्रमण पनि ल्याएर थपिदिए. त्यो थप्नु चाहिँ नि वास्तवमा नेतृत्वको चाहिँ एउटा बुद्धिमानी त थिएन. यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा उहाँहरूकै हातमा थियो, उहाँहरूले नै गर्नु सक्थ्यो. किनभने यो बहुलवादी व्यवस्था, बहुदलीय व्यवस्था, यसमा चाहिँ नि सर्वोपरि भूमिका राजनैतिक दलहरूको रहन्छ र राजनैतिक दलहरूले नै मुलुकको चाहिँ नि राज्य व्यवस्थाको जिम्मेदारी लिनुपर्ने हुन्छ. त्यो स्थितिमा उहाँहरूमा एउटा स्वाभाविक रूपले एउटा सहनशील र एउटा अलिकति विश ठुलो हृदय गरेर यसलाई चाहिँ समाधान गर्नुपर्नेमा यो उल्टो थोपरियो. चाहे त्यसलाई चाहिँ राजनीति त फाटेर भन्नुहोस् या अपोजिसनले पनि केही गर्न नसकेर भन्नुहोस् भने विभिन्न थरीको आर्गुमेन्ट्सहरू आइराखेछ क्या. अन्तर्कलह भन्नुहोस् न, राजनैतिक दलको अन्तर्कलह जसलाई आम जनताले ठुलो विश्वासका साथ यो जिम्मेदारी दिएको थियो शासन व्यवस्था. यो धेरै वर्षपछिको एउटा त संविधान नै, संविधान सभाले पारित गरेको संविधान नेपालमा आउनुलाई झन् 60-70 वर्ष लाग्यो होइन. त त्यसपछि त्यो संविधान अन्तर्गत निर्वाचित सरकार र जवाबदेही सरकार, जनताप्रति उत्तरदायित्व बोकेको सरकार आउनुलाई त गाह्रो थियो त्यो. तर दियो जनताले म्यान्डेट, जब उनीहरू चाहिँ युनाइटेड भयो, युनाइटेड भएको कारणले चाहिँ जनताले ठुलो आत्मविश्वासको साथ मतदान गर्यो र उनीहरूले चाहिँ नै झन्नै झन्नै 2/3 बहुमत पनि पाएको. तर यो अन्तर्कलह यसरी चाहिँ आयो कि नेपाल कम्युनिस्ट पार्टीभित्र जुन चाहिँ जसको संस्थापन भर्खरै भएको भन्नुभयो एउटा एकीकृत रूपमा, त्यो कलहले चाहिँ तपाईँको चाहिँ नि आम जनता र भोटर्स पनि भनेन, व्यक्तिगत या तपाईँको राजनैतिक या तपाईँको चाहिँ त्यो स्वार्थ र पदलोलुप्ताले चाहिँ नि ज्यादै ग्रस्त बनाइदियो. अहिले देखिरहेको समस्या नीतिमा भन्दा पनि बढी नियतमा समस्या देखियो होइन. नीति भन्ने त यिनीहरूको खै को के नीति हो र कम्युनिस्ट पार्टीलाई जनताले विश्वास गरे नभए पहिला त थिएनै थिएन. तपाईँको चाहिँ 15 सालको चुनावमा 4 मान्छे चाहिँ 3-4 मान्छे चुनिएको होइन. अहिले आएर चाहिँ कन्सोलिडेसन गर्यो कम्युनिस्ट पार्टीले, इन्सर्जेन्सी पनि गर्यो, चाहे जुनसुकै नामबाट हो, माओवादी होस् या तपाईँको चाहिँ नि यो एमाले नै होस्, एमाले पनि तपाईँको झापा काण्डबाट चाहिँ जन्मेको पार्टी होइन, वर्चस्व उसकै रहेर गएको थियो. त त्यो स्थितिमा अहिले त्यो जनताले एउटा एकीकृत एउटा शक्तिको रूपमा र स्थायी सरकार बनोस्, यो बेला बखतमा यसरी चाहिँ नि त्यो 9-9 महिना भयो त सरकार परिवर्तनको चाँजो मिलाउनु पर्ने देश मुलुक भइसक्यो त्यो, त त्यसबाट पार फाचुके पाओस् भनेर जनताले विश्वासको साथ त्यो एकीकृत एउटा चाहिँ कम्युनिस्ट पार्टीलाई सत्ताको भार चाहिँ नि दिएको हो मतदानबाट. र यो एउटा अनौठोको प्रक्रिया थियो. अनौठोको प्रक्रिया यसमा नै हो कि कम्युनिस्ट पार्टी जनविश्वास प्राप्त गरेर जनताको मतबाट आएको, त्यो पनि एउटा आइसोलेटेड, अघि मैले भने नि एउटा सानो मुलुकमा ठुल्ठुलो विशाल मुलुकहरू भएको त्यसको बिचको चाहिँ नि मुलुकमा त्यो आउनु एउटा चाहिँ नि ठुलो उपलब्धि कम्युनिस्ट पार्टीको थियो. सत्तारूढ दलभित्रको झगडाको प्रभाव चाहँदा नचाहँदै पनि दुईवटा संवैधानिक निकायमा देखिने अवस्था आयो, सर्वोच्च अदालत र निर्वाचन आयोगलाई. त्यसमा चाहिँ सरकार केही टिप्पणी गर्नुहुन्छ? गर्नु त अब यो चाहिँ सब जुडिस भएकोले त्यति साह्रो उपयुक्त त हुँदैन. अघि सर्वोच्च अदालतमा
अब यो संवैधानिक तरिकाले चाहिँ यसको विघटन भएको हो कि होइन संसदको भन्ने प्रश्न आएको छ अब दुई फ्याक्टमा चाहिँ नि बाडिएको छ र दुईटैले पार्टीको पार्टी फुट्यो भने पार्टी फुटेको भए देखि अविश्वासको प्रस्तावमा यो मान्छे आयो हैन अविश्वासको प्रस्तावमा यो मान्छेले चाहिँ सही गरेको थियो प्रस्तुत गरेको गर्ने चालो मिलाएको थियो भन्छ पार्टी फुटेको छैन भन्छ फेरि दुईटै हामी त मूल पार्टी हुँ भन्छ र पार्टीको हकमा चाहिँ नि निरूपण गर्ने जिम्मेदारी निर्वाचन आयोगलाई छ फेरि अहिले उसले त सर्वोच्च अदालतले त संशोधनको संसदको विघटनको कुरालाई मात्रै उहाँहरूले चाहिँ नि पुनरावलोकन हेरिरहेको छ न्यायिक पुनरावलोकनको दृष्टिकोण तर यो पार्टीको हिसाबले त संविधानले नै के गरेको छ भने उसलाई जवाब निर्वाचन आयोगलाई पार्टीको त्यो विभाजित स्थिति हो कि होइन अब दुईटैले आफ्नो क्लेम गरेपछि त उसले त एउटा चाहिँ जुडिसियस भएर पार्टीको दर्ताको किताबहरू हेर्नु पऱ्यो कतिजना चाहिँ नि उता लागेको छ भन्नु पऱ्यो होइन कता यता कति यता लागेको छ भन्ने पठ्याउनु पऱ्यो यो मूल पार्टी भनेको चाहिँ के हो उसको विधानको अवस्था के छ त्यो सबै हेरेर उनीहरूले निरूपण गर्नुपर्ने कार्यक्षेत्र चाहिँ नि मेरो भनाइ यो पार्टीको दलगत विभाजनको कार्यक्षेत्र चाहिँ निर्वाचन आयोगको पऱ्यो संसदको तपाईँको चाहिँ विघटन चाहिँ आए उसको सर्वोच्चमा गएको छ त यो सर्वोच्चको विचाराधीन कुरामा हामीले यसै हो भनेर हामीले बाहिरबाट भन्नु पनि राम्रो मिल्दैन र उहाँहरूको चाहिँ तपाईँको चाहिँ नि एउटा सर्वोच्च एउटा न्यायपालिकाको निर्णायक विधि उप्र हामीले चाहिँ नि हस्तक्षेप गर्नु या यसो गर्नुहोस् भन्नु यसो भन्नु भन्नु मिल्दैन जस्तो अहिले धेरैको भनाइ चाहिँ के छ भने निर्वाचन आयोग चाहिँ अग्नि परीक्षामा रह्यो सर्वोच्चले त प्रतिनिधि सभा पुनर्स्थापना सही र गलत मात्रै छुट्याइदिएला धेरै तर हेर्नुहोस् त्यो तपाईँले त्यो भनिरहँदा पनि एउटा समस्या सर्वोच्चलाई पनि के छ भने त्यो पार्टी फुटेको हो कि होइन उसले चाहिँ अविश्वास प्रस्ताव प्रस्तुत गरेको हो कि होइन गरे भए कुन बेलामा गरेको थियो होइन दर्ता कुन बेला भएको थियो भनेर उहरू त मगाइराखेको होला नि होइन दर्ता कुन बेला भएको हो कि होइन यो सबै त बुझाएर त गर्नै पर्ने हुन्छ उसले न्यायिक दृष्टिकोणले पनि हेर्नुलाई पनि त्यसैले अलिकति इन्टरभ्यू भयो पनि छ यो दुईटै कुरा इन्टरभ्यू भयो पनि छ वास्तवमा प्रधानमन्त्रीको के छ भने भनाइ उसको चाहिँ मलाई नै दुःख दियो मलाई नै सिद्ध्याउनै खोज्यो त्यसैले मैले पनि त्यो अर्को हतियार चलाएँ भन्ने उसको भनाइ छ अब त्यो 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 त्यसको चाहिँ कानुनी अस्तित्व कतिसम्म छ भन्ने कुराको जाँचबुझ त न्यायिक जाँचबुझभित्र परिराखेको छ कतिपय विषय हेर्दा यो अहिलेको कानुनी लडाइँभन्दा पनि राजनैतिक लडाइँ जस्तो देखिन्छ त्यो राजनैतिक चेपुवामा चाहिँ निर्वाचन आयोग पर्न सक्ने सम्भावना रहन्छ कि रहँदैन सर त्यो निर्वाचन आयोगलाईको विषय राजनैतिक चेपुवा भनेर के हो गर्ने त्यो पनि एउटा संवैधानिक आयोग हो जस्तो सर्वोच्च अदालतको अधिकार क्षेत्र छ निर्वाचन आयोगको नि अधिकार क्षेत्र त संविधानले दिएको छ नि त होइन त त्यहाँ भएको मान्छेहरू विभाजित भए अथवा त्यहाँको भएको मान्छेहरू चाहिँ नि अहिलेको सरकारले चाहिँ नियुक्त गरेको भनेर त मिल्दैन एउटा सरकारले त नियुक्त गरेकै हुन्छ चाहे भोलि त्यो गएर चाहिँ प्रतिपक्षको सरकार बन्दाखेरि प्रतिपक्षले नियुक्त गरेको यो विभाजित अवस्थाको उनीहरूले भयो नि उनीहरूले पनि त नियुक्ति त गरेकै हुन्छ त्यसैले सिभिल सर्भिसबाट आएको अस्तिसम्म सचिव भएर ऊ भएर काम गरिराखेको मान्छेहरूलाई तपाईँले चाहिँ नि अहिले यो राजनैतिक त्यो उनीहरूको दलबन्दीको ऊभित्र हाल्नु मिल्दैन अनटिल एन्ड अनलेस उनीहरूले प्रष्ट रूपले आफैले सो गर्यो भने त त्यो अर्कै कुरा हो होइन त्यो नगरिकन त सिभिल सर्भिसबाट आएको हो त्यहाँको अनुभव छ त्यहाँ काम गरेको मान्छे हो त्यो अवस्थामा पिकअप गरेर प्रमुख आयुक्त र आयुक्तहरू भएका छन् त उनीहरूलाई कसरी उनीहरूको चाहिँ निर्णय प्रक्रिया राजनैतिक उसले चाहिँ ग्रसित हुन्छ भनेर कसरी भन्ने जो अलिक हरेक नागरिकले आफ्नो मतदान गर्ने नागरिकले राजनैतिक दृष्टिले नसोचिकन कसरी दिन्छ गर्छ मतदान गर्छ होइन हरेक मान्छेको हुन्छ तर त्यसलाई चाहिँ नै एक्सप्रेस गरेर उसको भाव भङ्गी र निर्णय प्रक्रियाले एक्सप्रेस गर्न थाल्यो भने त अर्कै कुरा हो नभए नत्र त उहाँहरू उप पूर्ण विश्वास गर्नुपर्छ
दर्ता गर्ने अथवा नगर्ने निर्णय दिनु आवश्यक छ निर्वाचन आयोगले त्यो निर्णय दिसकेपछि फेरि पनि अदालतमा जान सक्छ नि अदालतको डोर त सधैँ ओपन हुन्छ त्यसले गर्दा त्यो धम्की दिने धम्कीलाई चाहिँ बन्द गर्ने अब सर्वोच्च अदालतकै स्ट्रीटमा जुलुस आइरहेको छ नि त यही हो त उनीहरूले भनिरहेछ नि संविधानले त यो भनेको छ के हेर्ने भनिरहेछ नि हैन तर त्यसलाई धम्की मान्ने अवस्था चाहिँ छैन मान्नु पनि हुँदैन र उहाँहरूले सकेसम्म चाहिँ नि यस्तो कुराहरूमा राजनैतिक दलहरूले आफै निर्णायक भएर निर्णय दिनु सुहाउँदैन मिल्दैन यदि त्यस्तो हो भने जस्तो सुप्रिमको ज्युरिडिक्सनको लागि त वेट गरौँला त्यो अहिले प्रोसेसमा छ तर निर्वाचन आयोगले त्यसो भनेदेखि त सर्वोच्च अदालतलाई पुर्नु पर्थ्यो होला नि त निर्वाचन तयारीका लागि यो प्रश्न पनि आएको छ मलाई पनि धेरैले गर्यो तर अब त्यो टाइम बाउन्ड हो नि त नेपाल सरकारको जुन निर्णय छ टाइम बाउन्ड छ सिक्स मन्थ्सको छ छ महिनाभित्र त निर्वाचन गराउनै पर्छ होइन 120 दिनको छ महिनाभित्र उसले निर्वाचन गराउनै पर्छ पार्लियामेन्ट डिजल्भ भयो भने त निर्वाचन आयोग त एउटा निर्णयको एउटा बन्दी जस्तै भयो नि उसले त त्यो छ महिनालाई चाहिँ नि प्रयोग गरेर चुनाव पो गराउँदैन त उसले चुनाव तयारी गर्नलाई त केले रोक्छ र होइन पहिला संविधान यो 47 सालको संविधान लागु हुँदा छ महिना मात्रै बाँकी थियो प्रमुख आयुक्त थिएँ यावत सबै तयारी भइसकेको थियो संविधान त एनाउन्स भइरहेको थियो भित्रभित्र सबै भइरहेको थियो त्यो गरिरहेको हुन्छ जस्तो मतदाता सूचीमा केही कुरा भएन तपाईँ मतदान केन्द्रहरू निर्धारण गर्नलाई केही कुरा भएन सुरक्षाको चाहिँ आकलन गर्नुलाई केही कुरा भएन होइन तपाईँको निर्वाचन सामग्रीहरू चाहिँ मगाउनुलाई किनेर जो गर्नुलाई केही कुरा भएन त मतदान पो गराउनु भएन त म सर्वसाधारण नभनिकन गएर मतदान गरायो भने त्यो चाहिँ निर्वाचन आयोगको अर्गेल हो सब जुडिस केसमा यसले आफै सरकारको लयमा लागेर गऱ्यो भन्नु सुहायो तर तयारीको जहाँसम्म व्यवस्था छ त्यसको फाइनेन्सियल आर्थिक तयारी चाहियो तपाईँको मतदान केन्द्रहरूको तयारी चाहियो कर्मचारीहरूको आकलन कति चाहिन्छ दुई पटक निर्वाचन गर्नलाई भन्ने चाहियो सुरक्षाको व्यवस्था कसरी गर्ने भन्ने चाहियो होइन यो सबै गर्नुलाई र कति राजनैतिक दलहरू भन्छ राजनैतिक दलको फिरस्ती गर्नुलाई अब त्यो सिलसिला मात्रै यिनीहरूलाई चाहिँ अप्ठ्यारो पर्छ राजनीतिक दल नै अब त्यत्रो ठुलो पार्टी शासक पार्टी दुई फ्याक भयो म चाहिँ मूल हुँ भन्छ अर्को मूल हुँ भन्छ त्यो गर्दा एउटा निर्णय प्रक्रियामा उनीहरूलाई ठुलो ऊ पर्नु त स्वाभाविक हो नि त यस्तोमा चाहिँ यस्तोमा चाहिँ हजुरको अनुभवले के भन्छ यत्रो हेर्दाखेरि निर्वाचन आयोगले त्यो भन्नु अहिले बहादुर भवनमा छ त्यो झ्यालबाट उसले हेर्न सक्ने सुन्न सक्ने अवस्था छ कि छैन उसले चाहिँ त्यो केही कुराले उसले हेर्न नसक्ने या सुन्न नसक्ने पिपुल भोइस होस् या स्ट्रिटलाई सडकलाई हेर्न सक्ने अवस्था छ कि छैन निर्वाचन आयोगको निर्वाचन आयोगले स्ट्रिटलाई त किन हेर्ने र उसले त ऐन कानुन नियम र निर्वाचनको कार्यविधिलाई पो हेर्नु पऱ्यो त स्ट्रिटमा स्ट्रिटको जे भोइस हुन्छ त्यो अनुसार निर्णय गर्ने भन्ने त हुँदैन त्यसैले यस स्ट्रिटको भोइस र तपाईँको ऊ पनि राजनैतिक दलहरू पनि संयमी हुनु पऱ्यो होइन आफ्नो तपाईँको चाहिँ नि कानुनभित्र आएर चाहिँ नि आफू प्रस्तुत हुनु पऱ्यो र झगडा नै गर्ने हो भने त के अब दुई फ्याक भएको छ स्ट्रिट फाइटै गर्दै हिँडे नि भयो नि भएन त्यो त गर्नु भएन नि त उहाँहरूले पनि जवाबदेही त भोलि सरकार चलाउनु पऱ्यो नि अर्कोले चलाउला अर्कोले चलाउँदाखेरि पनि तपाईँको चाहिँ नि समस्या त त्यही आउँछ नि फेरि अर्कोबाट त्यसले गर्दाखेरि उहाँहरूको नेतृत्व ज्यादा नै जवाबदेही हुनुपर्ने अहिलेको अवस्था समयको माग र मुलुकको माग र जनताको माग निर्वाचन आयोग निर्वाचनको लागि कुनै पनि बहत हरदम तयार अवस्थामा तयार रहनुपर्ने गरी भनिन्छ जस्तो केही दिन अघि मात्रै दुई प्रधानमन्त्रीहरू र पार्टी अध्यक्षहरू गएर चाहिँ
तयारी रोक्नुस् भनेर भन्नुभयो निर्वाचन आयोग त जुनसुकै बेला पनि तयारी अवस्थामा रहनु पर्ने भनेर तयारी भनेर त होइन यो जस्तो अब तपाईले तयारी भन्दा साथ के हो सर भने जस्तो मतदाता नावली संकलन यो त प्रोसेस हो निर्वाचन आयोग आफ्नो प्रोसेस नै रोक्नुस् भनेर रोक्नै सक्दैन किन रोक्छ उसले अरु बेला पनि त अब मतदाता सूची त बनाइराखेको हुन्छ नि उसले अरु बेला नि बनाइराखेको हुन्छ त्यो पनि रोक भन्नु जानु मिल्छ उसले जा यो रोक्देऊ भन्नु पनि नमिल्ने कुरा हो जस्तो लाग्छ मलाई रोक्दैन नि कसैले सर्वोच्च अदालतमा अहिले सुनवाई नगर्देऊ भनेर सरकारपट्टिबाट भन्यो भने के त्यही गर्ने त मैले जे निर्णय गरेको र किन सुनवाई गरिरहेको छु काममा भन्यो भने त्यही गर्ने यसरी हस्तक्षेपकारी चाहिँ नि भूमिकाहरू राजनैतिक दलको कुनै पनि संवैधानिक अङ्गमा हुनु हुँदैन त्यसबाट छुटेर होस् भने इन्सिडेन्टली हाम्रो नेपालमा चाहिँ राजनैतिक दलकै कार्यकर्ताको चाहिँ त्यो भर्ना गर्ने ठाउँ जस्तो सम्झिनु थाले क्या उहाँहरू राजनैतिक दलहरूले त्यो होइन त्यसमा क्षमतावान अनुभवी तपाईँको चाहिँ उसको ब्याकग्राउन्ड भएको होइन गर्न सक्ने मान्छेहरू पो छानेर राख्नुपर्ने हो त यस्तो संवैधानिक अङ्गहरूमा त उहाँहरूले चाहिँ अराएको गरिदिने भनेको कुरा गरिदिने हो भने त त्यो संवैधानिक अङ्गै भएन नि त्योभन्दा सुपर हो भयो माथितिर जाँदा जाँदै राजनैतिक दलले सबैभन्दा बढी जिम्मेवार भइदिए भने त यो समस्या धेरै हदसम्म सल्टेर गयो यदि उनीहरू जिम्मेवार भइदिएन अब यसको निकास कसरी हुन सक्छ राजनैतिक दल जिम्मेदारी नै भएन नि त्यो एउटा त जनतालाई जनताकै हातमा छ आम जनताकै होइन तर तपाईँको आम जनता कि त स्टेटमा आएर तपाईँको चाहिँ नि झगडा गराउने नजानु पऱ्यो कि चाहिँ मत भोटिङ भोट कास्ट गरेर झगडाको निरूपणको एउटा माध्यम डेमोक्रेसीमा मतदान हो तर यो चाहिँ बिचमा आइदिएर संवैधानिक भयो कि भएन त यो निर्वाचन भन्ने प्रश्न चाहिँ अलिकति जटिल रूपले आएको छ त्यो जटिल रूपको चाहिँ अब उसले सर्वोच्च अदालतले नै समावेश गरिदिन्छ अर्को मैले देखेको चाहिँ नि राजनैतिक दलहरूको सञ्चालन विधि यसको चाहिँ नि यो नै खराब पर्यो जुनै पनि राजनैतिक दलमा र यो तपाईँको यो परम्परा जस्तै भयो तपाईँको चाहिँ नि हाउस गएर डिजल्भ गरिदिने अब पहिले त संवैधानिक उसमा चाहिँ लेखिएको थियो यो भयो त्यो सहयोगी अहिले चाहिँ अलिक संविधानमा अलिकति भेद भयो प्रष्ट भएन यो कुराहरू उसले मेरो राजनैतिक उत्तरदायित्व एज ए प्राइम मिनिस्टर भन्नु थाल्यो संविधानले त्यसरी चाहिँ अधिकार क्षेत्र दिएको छैन र संविधानले त जहिले पनि संविधान भनेकै गभर्मेन्ट चाहिँ लिमिटेड छ है त्यो कुनै पनि कुरामा निरङ्कुशतापूर्वक जान सक्दैन उसको निर्णय प्रक्रियाहरू तपाईँको अनगन्टारसँग जहाँ पनि पुग्यता हुने किसिमको हुँदैन त्यसलाई चाहिँ बन्देज हुन्छ त्यो बन्देजहरूलाई उसले संविधानले नै निर्धारण गरेको हुन्छ एक्जिक्युटिभ लेजिस्लेटिभ जुडिसियरीको अधिकार पृथकीकरणको कुराहरू छ नि सिद्धान्त त्यो एउटा आधारभूत आवश्यकता हो लोकतन्त्रमा त्यो आधारभूत आवश्यकताको पाबन्दीभित्र उनीहरूको आफ्नो निर्णय प्रक्रिया गर्नुपर्छ र दलगत दलहरू भनेको शक्ति सञ्चय गर्ने शक्तिमा जाने हो त्यसको मतलब सरकार एक्जिक्युटिभमा उहाँहरू धेरै हुन्छ जान्छ त त्यसले उसले आफ्नो अधिकार क्षेत्रलाई बुझेर चाहिँ काम गर्नुपर्छ र मेरो विचार मैले पाएको छ यसमा नि अप्ठ्यारो स्थिति देखेको चाहिँ पार्टीको चाहिँ तपाईँको सङ्गठन प्रक्रिया नै सङ्गठनात्मक एउटा स्वरूप नै त्यति साह्रो विशुद्ध किसिमको भएन क्या हाम्रो नेपाल त्यो पार्टीको चाहिँ एउटा परम्परा हुन त अब 30-40 वर्ष निर्दलीय शासन पद्धति पनि लादियो होइन त त्यो र उसको जनअधिकार भनौँ न राजनैतिक अधिकारबाट जनता चाहिँ विमुख भए त त्यो स्थितिमा यहाँ राजनीतिक दलहरूको एउटा विकासको प्रक्रिया कसरी लोकतान्त्रिक प्रजातान्त्रिक त्यो आचरण संस्कार सबै विकसित गरेर त्यो भित्र चाहिँ गर्ने भन्ने चाहिँ नि त्यस्तो विकसित भएन अर्को दोस्रो चाहिँ नि तपाईँको चाहिँ नि त्यो नहुँदाखेरि के भइदियो भन्नुहुन्छ भनेदेखि पावर यो ऊ शक्ति ट्रान्सफर गर्ने नि विधि पार्टीभित्र अब त एकजना म प्राइम मिनिस्टर भएको छु मेरो उमेर भइन्जेल अथवा उमेरको नि कुरै आएन नि मैले नै त्यो पार्टीलाई चाहिँ क्याप्चर गरेर त्यसको सङ्गठनको विधि नै त्योभित्र त्यही घेराभित्र चाहिँ सञ्चालन गर्ने तरिका आयो क्या त्यसले गर्दाखेरि नि हाम्रो यहाँ चाहिँ लोकतन्त्रको विकासमा अनि बाधा व्यवधानहरू आएको छ
त्यो चाहिँ तपाईको चाहिँ विशुद्ध किसिमको चाहिँ राजनीतिक संस्कार डेभलप गर्न सकिएन मैले देखे छु तपाईको अरु मुलुकहरुमा तपाईको पार्टीहरुको विकास बेग्लै ढंगले भइराछ उनीहरुको कन्फरेन्स आवधिक कन्फरेन्सहरु हुन्छ छलफल हुन्छ चुनाव हुन्छ नेतृत्व परिवर्तन हुन्छ यार खै नेतृत्व परिवर्तन भयो भने त सुन्ने के देखे छ चुनाव यो सबै अन्तिममा हाम्रो यो अस्थिर राजनीतिमा जुन निर्वाचन प्रणाली हामीले अपनाइरा छौ त्यसलाई पनि पुनरावलोकन गर्नुपर्ने अवस्था भएको छ नि त यो संविधानको चाहिँ यो संशोधनको प्रक्रियाहरु बाटो पुनरावलोकन हुन्छ त त्यसलाई चल्नु दिनै पर्यो नि चल्नै दिएको छैन रामजन तपाईको संघात्मक स्वरूप छ संघात्मक स्वरूप पनि त्यति प्रभावकारी रूपले गएको छैन खासगरी प्रदेशहरु तपाईको चाहिँ नि गाउँ र नगरमा जानु हो भने चाहिँ प्रशस्त उनीहरुले चाहिँ काम गरेको छ यहाँ त हामी काठमाडौँबाट बोल्छौं नि त अनि केही पनि भएको छैन भन्दिन्छ काम प्रशस्त भएको छ धेरै काम भएको छ त्यो कामलाई चाहिँ दुई तरिकाले लिन सक्नुहुन्छ तपाईले प्रोडक्टिभ काम भयो कि यो सामाजिक सेवाको चाहिँ किसिमको कामहरु मात्रै भयो भन्दाखेरि चाहिँ अलिकति त्यतातिर बेल उचै छ तर कामै नभएको भनेर त कसैले नि भन्न सक्दैन यो काम भएको देखेर विदेशी सहयोग र सहायता मल्टिलेटरल होस् या बाइलेटरल होस् एजेन्सीजहरूबाट प्रशस्त नेपालमा पोसिरहेछ काम त हुन्छ नि त त्यसो गरेपछि काम नभएको भन्ने कुरा होइन तर जुन पार्टीको संगठनात्मक स्वरूप छ त्यसलाई चाहिँ डेमोक्रेटाइजेसनको प्रोसेसमा गइदिएन क्या मुलुक ट्रान्सपेरेन्सी पनि कम भयो मुलुक प्रजातान्त्रिक भयो पार्टीहरू प्रजातान्त्रिक हुँदै भइदिएन पार्टीहरूको त पहिलाको निर्दलीय स्वभाव पो छ त एकल पार्टी पञ्चायत व्यवस्था जस्तो त्यहाँनिर चाहिँ हाम्रो चाहिँ खट्किने कुरा चाहिँ त्यो यो झगडाको बिउ पनि त्यस्तै हो त्यस्तै हो यस्तो गुटबन्दीको झगडा त पञ्चायतभित्र नै हुन्थ्यो नि निर्दलीयभित्र पनि त झगडा भएर कतिवटा प्राइम मिनिस्टर चेन्ज भयो कतिवटा प्राइम मिनिस्टरको चाहिँ कोही लिबरल छु भन्थ्यो कोही चाहिँ डग्मेटिक पञ्चायतको चाहिँ निर्दलीय व्यवस्थामै आस्था राख्ने भन्थ्यो कोही के भन्थ्यो होइन त्यो उनीहरूको पनि त पार्टीगत एउटा स्वरूपहरू नदेखेको मात्रै हो त्यहाँभित्र पनि थियो तर त्यही किस प्रकृतिको चाहिँ नि अहिले राजनैतिक दलभित्र पनि त्यो धमिलो पनि देख्छु म जुन चाहिँ नि वास्तवमा यो बहुलवादी व्यवस्थामा यसो हुँदैन त्यो पार्टी ट्रान्सपेरेन्ट हुनु पऱ्यो पार्टीको तपाईँको आवधिक बैठकहरू कमिटिजहरू चाहिँ नि हुनु पऱ्यो त्यसको बैठकहरू हुनु पऱ्यो त्यसको निर्वाचन हुनु पऱ्यो तपाईँको चाहिँ नि जेनेरेसन चेन्ज हुने गरी चाहिँ नि नेतृत्व परिवर्तनहरू हुनु पऱ्यो त्यो केही पनि हुँदैन तपाईँ एकपल्ट भएपछि म मेरै हो यो पार्टी भनेर लाचाप लाएर बस्दिन्छ राजसत्ता त्यसो गर्थ्यो यिनीहरूले त गर्नु भएन नि त्यस्तो